ओह माय गॉड यार, यो मूवी डिस्क्रिप्शन में दिमाग से लास्ट टाइम खतरा घूमे यार। के हो के वार्म होल रे, ब्लैक होल रे, स्पेस ट्रैवल रे, टाइम डायलेशन रे, हाइट तपाईँले अवश्य प्रिडेस्टिनेसन, इन्सेप्सन या टेन मुभी हेरिसक्नु भएको छ भने चाहिँ त्यो मुभीहरू पनि यो इन्टरस्टेलरको छेउमा चाहिँ फिक पर्न सक्छ क्या। सो आज म तपाईँलाई चाहिँ वान अफ द बेस्ट मुभी इन्टरस्टेलरको रिभ्यू लिएर आइसकेको छु। नमस्ते साथीहरू, मेरो नाम वङ्गल त्यान्दर, वेलकम ब्याक टु माई च्यानल अगेन। इन्टरस्टेलर जुन 2014 भनेको एडभेन्चर ड्रामा साइन्स फिक्सन मुभी हो एन्ड युमीको आइएमडीबी रेटिङ छ 8.6 स्टार आउट अफ 10। अभियसली युमीको डाइरेक्टर तपाईँलाई थाहा छ होला, क्रिस्टोफर नोलन, जसले चाहिँ अस्ति भर्खर ट्यालेन्ट मुभी बनाइसक्यो इन्सेप्सन, त्यसको दामी दामी मुभीहरू उहाँले बनाइसक्यो डार्क नाइट जस्तो होइन। अभियसली क्रिस्टोफर नोलनलाई नचिने मान्छेलाई को पनि छैन होला, उहाँको मुभीहरू यति बबाल हुन्छ होइन। एन्ड आफ्टर वाचिङ दिस मुभी आई मस्ट टेल यु दिस इज अ मास्टरपिस मुभी होइन। अनि यो मुभीको लागि चाहिँ तपाईँले एकदमै धेरै दिमाग घुमाउनुपर्छ। यतिकै हावा हावा मुभी हेरेपछि तपाईँलाई केही पनि मजा आउँदैन क्या। एकदमै धेरै दिमाग घुमाएर एकदमै धेरै फोकस गर्नुपर्छ, उनीहरूले के भनिरहेको छ इच एन्ड एभ्री वर्ड होइन, तपाईँले राम्रोसँग फोकस गरेर सुन्नुपर्छ होइन, अनि मात्रै तपाईँले बुझ्छ है त। अब यो मुभीको सिनेमाटोग्राफीको कुराहरूमा होइन, सिनेमाटोग्राफी एकदमै दामी छ है, बट यु नो धेरै जस्तो सिन्सहरू चाहिँ उहाँले VFX नै बनाएको है, बट इट लुक्स ड्याम फ्याप होइन। तैपनि कुनै कुनै सिन्सहरू चाहिँ VFX युज नगरेर देखाएको हुन्छ नि, त्योहरू पनि एकदम राम्रो देखाएको छ है। अब यो मुभीको भिजुअल इफेक्टको कुराहरू, भिजुअल इफेक्ट्स एकदमै दामी छैन, जुनसुकै तपाईँले स्पेसको त्योहरू भयो, यताउता कुनै कुनै सिन्सहरू हुन्छ नि, त्यो हेर्ने बित्तिकै तपाईँले मनै कस्तो खुसी हुने खालको है, आँखाको लागि एकदमै 3-2 वर्स टाइपको के। अब यसको लागि चाहिँ अस्कर पनि पाइसक्यो यसलाई भिजुअल इफेक्ट्सको लागि, सो द्याट्स वाइ यसको बारेमा धेरै कुराहरू कमेन्ट छन् सबैजना थाहा होला होइन। अब यो मुभीभित्र चाहिँ तपाईँले मेन के दिनु सक्नुहुन्छ भने चाहिँ वर्म होल भयो, ब्ल्याक होल भयो, अनि स्पेस ट्राभल, टाइम ट्राभल हुन्छ नि, टाइम डायलेसनहरू तपाईँले देख्नु सक्नुहुन्छ है। अब योहरू चाहिँ तपाईँको दिमागमा राखेर मुभी हेर्नुहोस् है त, नत्र फेरि तपाईँको दिमागमा यो नै छैन भने त तपाईँले यतिकै मुभीहरू चाहिँ केही पनि मजा आउँदैन कि, के हो के हो भन्ने हुन्छ कि। असली मैले नि यो मुभी चाहिँ एकचोटि हेरेर बुझ्दै बुझेन क्या, एकदमै ध्यान दिएर हेर्नुपर्छ है। द्याट्स वाइ मैले तिनचोटि हेरेको, तिनचोटि हेरेपछि बल्ल थोरै थोरै बुझ्ला बुझ्ला जस्तो हुँदैछ क्या। अब यो मुभीको स्टोरी सुरु हुन्छ 2067 है, जहाँ चाहिँ अब मान्छेहरू हुन्छ नि त छिटै मर्ने होइन, अनि त्यहाँदेखि त्योको लास्ट जेनेरेसन मात्रै संसारमा बच्छ भन्छ कि। सो द्याट्स वाइ साइन्टिस्टहरूले चाहिँ अब यो मान्छेहरूले चाहिँ बचाउनु पऱ्यो, ह्युमन रेसले चाहिँ बचाउनु पऱ्यो भनेर चाहिँ एस्ट्रोनोटहरूलाई चाहिँ अर्थको बाहिर स्पेसमा पठाउँछ होइन। अब अर्थ जस्तो खालको अर्को एउटा प्लानेट खोज्ने, अनि त्यहाँ चाहिँ मान्छेहरू सबै त्यो ठाउँमा सिफ्ट गर्ने भनेको सोच हुन्छ नि त। द्याट्स वाइ एस्ट्रोनोटहरूलाई त्यहाँ पठाउँछ। अब त्यहाँ गइसकेपछि उनीहरूले हाम्रो अर्थ जस्तो खालको अर्को प्लानेट उनीहरूले भेट्छ कि भेट्दैन, के हो कस्तो, त्यो थाहा पाउनलाई तपाईँले मुभी हेर्नुपर्ने हुन्छ। एन्ड एस आई टोल्ड यु अर्लियर होइन, तपाईँले यो मुभी चाहिँ एकदमै धेरै ध्यान दिएर हेर्नुपर्छ, नत्र हतपत बुझ्दैन है त। यतिकै मात्रै हेऱ्यो भने त तपाईँलाई केही पनि मजा आउँदैन, के हो के हो टाइपको हुन्छ क्या। राम्रोसँग ध्यान दिएर हेर्नुपर्छ, अनि मुभीको मेन टेस्ट चाहिँ बुझ्छ क्या। एन्ड यो मुभी हेर्दाखेरि चाहिँ तपाईँले अलिअलि टाउको दुख्नु सक्ला होइन, के हो यार, वाट्स ह्यापनिङ टाइपको फिल हुनसक्छ कि, स्पेसली जब त्यो टाइम डाइलेसन देखाउँछ नि होइन, त्यो ब्ल्याक होलको छेउमा त जुनै सुकै प्लानेट गएपछि चाहिँ त्यहाँ बिताएको एक घन्टा चाहिँ अर्थको 7 इयर्स हुँदैछ नि त। त्यसै नै गरी अब हाम्रो यो मुभीको हिरो म्याथ्यु चाहिँ त्यहाँ जान्छ होइन, उसले त्यहाँ बिताएको एक घन्टा चाहिँ अब ऊ त अर्थमा चाहिँ 7 इयर्स भइसकेको हुन्छ। सो त्यसै नै गरी बाउ चाहिँ 35 इयर्सको हुन्छ, आफ्नो छोरी चाहिँ 70 इयर्सको हुन्छ कि। अब तपाईँले त्यहाँबाट बुझ्नु सक्नुहुन्छ कि टाइम डिलेसन भनेको यस्तो हो भनेर क्या। एन्ड यो मुभीको क्यामरा वर्कहरू एकदमै दामी छ, हुनु त धेरै जस्तो सबै VFX युज गरिरहेको छ है, बट स्टिल उनीहरूले क्यामराबाट सुट गर्दाखेरि चाहिँ एकदमै दामी सुट गरिरहेको छ, स्पेसली त्यो स्पेसको त्यो सिन्सहरू भयो होइन, ब्ल्याक होलहरू देखाउने तरिकाहरू भयो होइन। एन्ड यो मुभीको स्क्रिन प्लेको कुरा गर्नुपर्दा चाहिँ स्क्रिन प्ले एकदम धेरै स्ट्रङ छ है, यसलाई टल लिएर तपाईँले एकदम धेरै फोकस गरेर हेर्नुपर्छ। फोकस गरेर हेऱ्यो भने तपाईँलाई यो मुभीको स्क्रिन प्ले एकदम विक लाग्न सक्छ क्या, के हो के बुझे नबुझे त मजा आउँदैन त। सो द्याट्स वाइ राम्रोसँग फोकस गरेर हेर्नु होइन। अब मैले चाहिँ इङ्ग्लिस सबटाइटलसँग 3 चुइसम्म हेरेर अझै मैले राम्रोसँग बुझेको छैन, मुभी यति साह्रो कन्फ्युजिङ छ है त। सो द्याट्स वाइ स्क्रिन प्ले चाहिँ 2.0 लास्टसम्म एकदमै ध्यान दिएर हेर्नुहोस्। मुभीको स्क्रिन प्ले एकदमै स्ट्रङ छ है, अब नबुझ्यो भने त फेरि विक नै लागिहाल्छ है। मुभीको सबैभन्दा स्ट्रङ पोइन्ट चाहिँ के भने मुभीको BGM है, मुभीको BGM यति दामी छैन, स्पेसली जब यो के भन्छ बाउ र छोरी चाहिँ छुट्छ नि त, बाउ चाहिँ अब स्पेसमा जान्छु भनेर चाहिँ त्यहाँबाट जाँदाखेरि चाहिँ त्यो एउटा इमोसनल सिन छ नि होइन, दुवैजनाको बिचमा त्यहाँ पछाडि स्याड म्युजिक बज्छ है, त्यो चाहिँ एकदमै धेरै दामी छ। पछि उनीहरू त्यहाँ स्पेसमा जान्छ, स्पेसमा गइसकेपछि त्यहाँ स्पेसली त्यो डकिङ सिन्सको त्यहाँ पछाडि एउटा साउन्ड छ होइन, आममा यति बबल छ है, कसम गुसबम्स आउँछ, यति बबल छ क्या। एन्ड यो मुभीको पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि स्पेसली यो म्याथ्युको पर्फर्मेन्स एकदमै बबल छ त, उहाँको एक्टिङ हुन्छ, जसरी नि उहाँले एक्टिङ गरे, स्याड सिन्सको भयो, ऊ रुने तरिकाहरू भयो, के भनौँ यार, कसम दामी एक्टिङ गरिरहेको छ। एन्ड उसको छोरी छ नि होइन, त्यो छोरी सानो छोरीले नि एक्टिङ एकदम दामी गरिरहेको छ कि। सो त्यसको एक्टिङ नि मलाई एकदम बबल लाग्यो। अब मुभीको क्लाइमेक्सको कुराहरूमा है, कसम डाइटर मैले त राम्रोसँग बुझेन त्यो क्लाइमेक्सहरू के हो कस्तो हो किन भएको। अब त्यो नबुझेको कारणले गर्दा मलाई के लाग्छ भने अब त्यहाँ मलाई केही न केही नपुगेको टाइपको फिल भयो क्या। द्याट्स वाइ आई थिङ्क अब यो इन्टरस्टेलर पार्ट 2 चाहिँ स्योर आउँछ क्या। अब मुभीको बेस्ट सिन्सको कुरा आउनु पर्दाखेरि चाहिँ स्पेसली यो डकिङ सिन्स एकदमै दामी छैन, तपाईँ स्पेसली त्यहाँ युट्युबमा गएर नि हेर्नुहोस् होइन, डकिङ सिन्स यस्तो दामी छ कि, त्यो हेर्दै त्यसको पछाडिको त्यो ब्याकग्राउन्ड म्युजिकहरू भयो, उनीहरूको त्यो एक्टिङहरू भयो, यस्तो बबाल छ क्या, त्यो डकिङ सिन्स मलाई एकदमै धेरै दामी लाग्यो। अर्को सिन चाहिँ कुन दामी लाग्यो भने उनीहरू त्यो ब्ल्याक होलदेखि हुँदै होइन, त्यहाँ अर्को एउटा प्लानेटमा जान्छ क्या, जहाँ चाहिँ पानी पानी मात्रै हुन्छ है, त्यहाँ गइसकेपछि त्यहाँ एउटा ठुलो वेभ आउँछ नि, त्यो सिन्स पनि मलाई एकदम दामी र डेन्जर लाग्यो क्या। अनि युमीको अर्को बेस्ट सिन्सको कुरा
बढेको चाहिँ जब हाम्रो यो मुभी हिरो चाहिँ आफ्नो छोरीलाई अब तिमी बस म स्पेसमा जान्छु भनेर छुट्छ नि त होइन त्यो सिन्स यस्तो दामी छैन दुवैजनाको एउटा इमोसनल सिन्स हुन्छ नि है त्यसले चाहिँ कसम रुवाउँछ यार अब यो मुभी चाहिँ कस्तो अडियन्सले हेर्नुपर्छ क्लास अडियन्स मास अडियन्स अभियसली यो चाहिँ क्लास अडियन्सको लागि है त यदि तपाईँले दिमाग नलागेकन यतिकै मुभीहरू मात्रै कमेडी मुभी एक्सन मुभी मात्रै हेर्नु मन छ भने यो मुभी तपाईँको लागि होइन है यो मुभीको लागि तपाईँले दिमाग एकदम धेरै खेलाउनुपर्छ तपाईँको दिमाग हुन्छ नि त यताउता हुनसक्छ अझै पनि हेर्नुपर्छ है त मेन टेस्ट त्यहाँबाट आउँछ क्या एन्ड यो मुभीको प्यारेन्टल गाइडलाइन्सको कुरा आउनु पर्दाखेरि चाहिँ अभियसली यु क्यान वाच विथ यर प्यारेन्ट्स है तर यस्तो खालको मुभी हेर्ने प्यारेन्ट्स चाहिँ एकदमै कमै हुन्छ है तर कोही कोही चाहिँ होला है त्यसोसँग चाहिँ हेर्नुहोस् है मुभी एकदमै बबल खालको मुभी होइन मास्टरपिस तपाईँले दिमाग चाहिँ धेरै लाउनुपर्छ दिमाग नलायो भने फेरि मजा आउँदैन त एकदमै धेरै दिमाग लाउनुपर्छ सो अभियसली तपाईँले यो भिडियो मन परेमा लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला सो टिल द्याट थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टेक केयर